सो वेन आई वाज इन कलेज होइन त्योभन्दा अगाडि चाहिँ नि कलेज जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले लाइक स्टेरियोटिपिकल भएर अब म्यानेजमेन्ट पढेको स्टुडेन्ट सो वाट नेक्स्ट सिए ब्याङ्किङ होइन सो दुइटै ट्राई गरेँ एन्ड बोथ डिड नट फिट इन माई फुट भनौँ न सो आई जम्प्ड इन टु बिबिए यसमा देयर सो मेनी इभेन्ट्स ह्यापनिङ एभ्री टु टु थ्री विक्समा केही न केही भएर आउँथ्यो अनि त्यहाँ गइसकेपछि चाहिँ नि आई रियलाइज माई इन्ट्रेस्ट फर इभेन्ट्स मेरो दिदी आई वुड रियली गिभ दिस हर टु क्रेडिट होइन सी गट म्यारिड वेन सी वाज 27 सो द्याट गेभ मी अ हुन्छ नि एउटा प्रिभिलेज म 27 नपुगेछ मलाई बिहे गर भनेर मैले एटलिस्ट दिदीले त गराएको थिएन भन्ने कुरा भन्न पाउँछु नि नत भए त योभन्दा अगाडि त सबै 19 वर्षमा 20 वर्षमा बिहे गरिदिन्थ्यो अनदर स्ट्यान्ड नाउ दिस इयर अब मैले चाहिँ लिइरहेको छु द्याट इज आइएम नट गोइङ टु टेक एनी डाउरी हेलो एन्ड वेलकम टु नदर एपिसोड अफ मेरो2पैसा आजको एपिसोड चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ किनभने मेरो अगाडि एकजना बहिनी हुनुहुन्छ जसलाई चाहिँ मैले सोसियल मिडियामा चाहिँ धेरै फलो गरिरहेको छु तर उसँग मैले बसेर कहीँ कहीँ हामी ठोक्कियौँ होला कुनै कार्यक्रमहरूमा तर कुरा गर्ने मौका पाएको थिइनँ आज पहिलोचोटि मेरो अगाडि फैजा छ फैजा वेलकम टु मेरो2पैसा थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू फर एक्सेप्टिङ एन्ड कमिङ हियर डेफिनेटली द रिजन आई फिल लाइक फैजा इज a great case study is फैजाले आफ्नो काम गर्ने जर्नी चाहिँ कलेजदेखि नै स्टार्ट गर्यो र उसको त्यो मोमेन्टम पनि म वाच गरिरहेको छु लास्ट 3-4 इयर्सदेखि नयाँ नयाँ कार्यक्रमहरू गर्छ उसले डिफ्रेन्ट काइन्ड अफ मार्केट सेगमेन्ट्सहरूमा पनि ट्याब इन गरेका छ सो यहीभित्र बसेर आजको हामी पडकास्ट गर्छौँ एन्ड आई हेभ सम क्वेसन्स फर यु टु स्टार्ट विथ विच इज यु फाउन्डेड अ कम्पनी कल्ड ओपन स्पेस नेपाल नेटवर्क ओएसएनको लङ टर्म भिजन के हो तिमीले स्टार्ट गर्दाखेरि तिमीलाई यो सेक्टरमा किन आउन मन लाग्यो अलिकति क्यान यु डाइभ इन्टु द्याट सो वेन आई वाज इन कलेज होइन त्योभन्दा अगाडि चाहिँ नि कलेज जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले लाइक स्टेरियोटिपिकल भएर अब म्यानेजमेन्ट पढेको स्टुडेन्ट सो वाट नेक्स्ट सिए ब्याङ्किङ होइन सो दुइटै ट्राई गरेँ एन्ड बोथ डिड नट फिट इन माई फुट भनौँ न सो आई जम्प्ड इन टु बिबिए यसमा देयर सो मेनी इभेन्ट्स ह्यापनिङ एभ्री टु टु थ्री विक्समा केही न केही भएर आउँथ्यो अनि त्यहाँ गइसकेपछि चाहिँ नि आई रियलाइज माई इन्ट्रेस्ट फर इभेन्ट्स अनि इभेन्ट्सहरू गर्दै गएँ कलेजमा नि इभेन्ट्स गरेँ कलेज बाहिर गएर पनि अरू इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूलाई हामी हायर गरेर गर्दै गर्थ्यो त्यहाँबाट एउटा सानो नेटवर्क ग्रो अप हुँदै गयो मेरो लायन क्लब लियो क्लब भनेर के हुँदो रहेछ भन्ने कुरा थाहा पाउन थालेँ मैले अनि मी एज अ इन्डिभिजुअल आइ एम भेरी मच अफ आउट गोइङ काइन्ड अफ पर्सन म सबैसँग बोल्न मन लाग्छ सो त्यही कन्टेक्स्टमा चाहिँ यो इभेन्ट्सहरूको थ्रु मैले धेरै नयाँ मान्छेहरूलाई चिन्दै गएँ त्यसपछि युएस एम्बेसी युथ काउन्सिल भन्ने एउटा प्लेटफर्म छ भन्ने कुरा थाहा पाएँ अनि त्यो प्लेटफर्ममा चाहिँ आई अप्लाइड आई गट इन त्यसपछि एउटा अझै जोन खोल्यो मेरो लागि एन्ड यु आर स्टिल इन कलेज व्हाइल दिस इज ह्यापनिङ 2014 सो आई वाज इन माई सेकेन्ड इयर बेसिकली होइन अनि 2014 त्यो एनरोल भइसकेपछि चाहिँ नि त्यो everybody started new knowing me as somebody who is doing events ke kinai ma ekdamai events bhanera gayo she became the event lady yes okay. somehow and this was the open space nepal bhanne euta company start gare hamle abdushmiya ani sadiksha yes. so everybody all of us we were very young ani abdush ko त्यति हेरेर एउटा प्रोजेक्ट उसले फन्ड गर्नुभएको थियो युएस एम्बेसी युथले नै अब्दुसको प्रोजेक्ट अनि त्यो प्रोजेक्टलाई चाहिँ नि कम्प्लिट गर्नको लागि चाहिँ वी केम इन एज अ ग्रुप एन्ड स्टार्टेड ओपन स्पेस नेपाल त्यो कम्पनी हामीले 2017 चलायौँ but then realized that this is not what we all want to do we don't want to run a social enterprise why can I interrupt because त्यो सोसियल एन्टरप्राइज भनेर इन्टेन्सनले स्टार्ट गरेको थियो तर वी वर बिङ लिमिटेड टु अल दोज ट्रेनिङ्सहरू मात्रै अनि सबैजनालाई चाहिँ अब पैसा कमाउनु छ भनेदेखि नै ब्याचलर सकिरहेको थियो सबैको फ्यामिलीबाट प्रेसर आइसकेको थियो अनि वी ट्रिटेड द्याट 5-6 सँगै कम्पनी चलाउँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या एनजिओ टाइप अफ इन्भाइरोमेन्ट क्रिएट भइसकेको थियो आई हैव दैट सेम एक्सपीरियंस सो आई नो वी डिड नॉट मेक एनी मनी द होल व्हाइल जति पनि हामीले इभेन्ट्सहरूबाट स्पोन्सरशिपहरू उठाउँथ्यौँ
सबै त्यसमै जान्थ्यो, इभन ट्रेनिङ्सहरू गर्दाखेरि पनि त्यसमै सकिने. सो त्यो बचेको नदेख्दाखेरि चाहिँ अलिक डिमोटिभेसन चाहिँ भएको थियो. सो फर्स्टमा चाहिँ 2016 अब्दुसले छोड्यो. हि सेड उसलाई लिडरसिपसँग रिलेटेड काम गर्नु छ. सो लिडरसिप कर्नर उसको त्यहाँबाट स्टार्ट भयो. आशिषले अलरेडी स्टार्ट छोडिसकेको थियो ग्लोकल प्राइभेट लिमिटेड, त्यहाँबाट स्टार्ट भइसकेको थियो. सदीक्षा ह्याड जोइन्ड अनदर कम्पनी, मोहित अनदर कम्पनी, एभ्रीबडी ह्याड chosen their paths away. And this was, I led it for a year, Open Space Nepal. Though I was there as a leader, the company lead, but back of the head, I was already being bounded with all these 4-5 people who were legally there. So as a long run, it won't work out, right? So I decided, actually my social enterprise alone, events. So Open Space Nepal, Open Space Network, 2017, maile mero company, which is focused to event organizing. From non-profit, you went to for-profit. I also advocate always, like I meet a lot of young people and they tell me, they want to be a social entrepreneur. And then I always advise to them is, first become an entrepreneur. Then if you're in a position where you can have the social impact, then you can go into these verticals and do what you want. And just being an entrepreneur is already being a social entrepreneur. In context of Nepal, if you can support, let's say, 4-5 jana manche pani, you've created a job, you've created a steady source of income for them, for yourself. So start as an entrepreneur once more. So basically, Open Space Nepal became a platform for different leaders to groom themselves in some ways. Yes. Find definitely. Their fortes and then channel it into it. It was a practical incubator. With no mentors though. Timaru afene pani ek arka lai nai eti dherai sikyo ni ek arka galti bata. Okay. Because like we know ke kasari aba company chalaunu hudaina bhanne kura chha ni, we realized ke tya bata chha ni baru tyo for profit company ma garnu bhanda non profit mai garda thik bho, kinabhane you would have wasted all this money and then it would have been more difficult legally and all those things. सो त्यो गर्दा गर्दै चाहिँ नि, तर वी ह्याड एडभाइजर्सहरू, बिकज हामीले चाहिँ नि डिफ्रेन्ट इभेन्ट्सहरू गर्दाखेरि चाहिँ हामीले मान्छेहरूलाई भेटेर आउँथ्यौँ, उहाँहरूको एडभाइसेसहरू पनि लिएर आउँथ्यौँ. तर एट दि एन्ड अफ डे वाट बेस्ट एडभाइस वर्क्ड भनौँ न वाज टु सट डाउन द्याट कम्पनी एन्ड स्टार्ट समथिङ अफ आवर ओन, आफ्नो तरिकाले, सो द्याट त्यो लङ रनमा चाहिँ त्यो फ्रेन्डसिप पनि नराम्रो नहोस्. एक्ज्याक्टली एक्ज्याक्टली वी ह्याड होइन, अनि अहिले पनि वी आर अल गुड फ्रेन्ड्स, वी मिट एभ्री टाइम, कसैको बर्थडे हुँदा वी आर सेलिब्रेटिङ एन्ड एभ्रिथिङ, एकअर्काको कामलाई सपोर्ट गर्ने, एभ्रिथिङ इज देयर, इट्स जस्ट द्याट वी डोन्ट वर्क टुगेदर. आई वर्क्ड इन अ एनजिओ एज वेल, आई वाज वान अफ द को फाउन्डर्स देयर, वाइस प्रेसिडेन्ट, एन्ड आई नो द च्यालेन्जेस अफ ट्राइङ टु डु समथिङ सोसल हियर, एन्ड इट इज स्पेसली लाइक एनजिओ भन्न साथै एउटा रङ कनोटेसन पनि लाग्छ त्योसँग, र अलिकति म पनि तिमी जस्तै बिजनेस माइन्डेड, यसलाई कसरी अगाडि ड्राइभ गरौँ भन्ने खालको कुराहरू, न्यू आइडियाज लिएर आउने टेबलमा, अनि त्यो सबैलाई पच्दैन थियो. अल्सो वाट वी लर्न फ्रम वाट यु सेड इज अबाउट फ्रेन्डसिप अल्सो, लट अफ पिपल स्टार्टअप वेन देयर इन कलेज ओर पोस्ट ग्रेजुएसन स्टार्ट गर्छ, एन्ड देन देयर फ्रेन्ड्स वाइल यु नो द बिगिनिङ एभ्रिथिङ इज नाइस एन्ड ह्याप्पी. Then I've seen people get into fist fights because of a situation that the business or the organization can put them in. So I think you made a right call where, you know, time was right and you moved on. So you talked about like getting advice from people. I've also virtually, internet ma maile timro networking skills pani dherai ramro cha, haina? Would you say you agree or disagree? So how do you... what would you advise like young people, like kotilai chai tyo gaera timi ra malai naturally aula tyo kura. I'm also somebody that for a while I forgot this part of me during my late 20s. Post rockstar I became more open about this, more network haru ma pani jane, program haru ma jane, helping others, but not everybody can do that. How much has that played a role in your momentum, success, your ability to connect with people? अलिकति यसमा अलिकति छिर दिनुहोस्. सो आई थिङ्क माई बिगेस्ट स्ट्रेन्थ इज माई नेटवर्क के, एन्ड मलाई फेरि कोहीसँग बोल्न डर लाग्दैन. द्याट्स अ समथिङ द्याट आई ह्याभ हुन्छ नि, मलाई त्यो How did you build that though? Like as a youngster, naturally inborn to you? Yeah, it was all because I was like school dekhi nai. I never had a group of girls. And then I was 3-4 jana ketiharu ma dai din bhari basi rakhe. I was not that kind of girl. School ma pani sabai sanga sathi banne ma keti ma, you know. And tespachi agadi gaera bolne and everything, head girl bane tespachi school ma, tespachi 11-12. Feri arko, esto bhayo.
फर्स्ट क्लास टेनसम्म चाहिँ किर्तिपुरमा पढेँ हुन्छ नि, सो त्यहाँको एउटा नेटवर्क बिल्ड भइसकेको थियो. मोडर्न इन्डियन स्कुल गएँ, मोडर्न इन्डियन स्कुल पढ्दा पढ्दै, मोडर्न इन्डियन स्कुल इज अ ह्युज स्कुल, सो डिफ्रेन्ट काइन्ड अफ पिपल फ्रम डिफरेन्ट ब्याकग्राउन्ड, अनदर नेटवर्क बिल्ट होइन. त्यसपछि फेरि सिए पढ्न गएँ, सिएमा इट डिड नट वर्क आउट बट आई मेड फ्रेन्ड्स होइन. त्यहाँबाट आई वेन्ट एस, एसमा फेरि म आफ्नो क्लासको साथी होइन कि आफ्नो सिनियर्सहरूसँग बढी क्लोज भनौँ न, सो त्यो एउटा फेरि एउटा नेटवर्क बिल्ड भयो. सो एभ्री प्लेटफर्म चाहिँ नि नेटवर्किङ प्लेटफर्म्सहरूले नै अरू नेटवर्क्सहरू बिल्ड, कन्सियस अबाउट इट अल्सो somehow, किनकि अनि आई लाइक किपिङ रिलेसनसिप्स विथ पिपल हुन्छ नि, एउटा त्यो जस्ट फर वान डे हाई हेलोमा मात्रै म सीमित गर्दिनँ. आई मेक स्योर द्याट ओके वी आर कनेक्टेड, लाइक वी आर हुन्छ नि मेबी सोसियल मिडियामा एड गर्ने हो कि एकअर्कालाई, कहिले काहीँ स्पेसल डेजहरूमा विस गर्ने हो कि, सो आई मेक स्योर द्याट आई डु द्याट, किप दोज रिलेसनसिप्स इन्ट्याक्ट. ओके सो सी यु क्यान लर्न फ्रम फैजा वाट इट म्याटर भोलिको दिनमा, इफ यु प्र्याक्टिस द्याट स्किल अफ मेकिङ फ्रेन्ड्स एन्ड connecting with people, talking to strangers, getting out of your comfort zone, I guess. You are comfortable getting out of your comfort zone. Malai pani tyo naturally nai aauthyo, so I didn't struggle with it. But if you do, then this is something you can dab into while you're in school and while you're in college. And this is a required skill when you get into the business, the real world. Also, I also feel, euta hunch ki, you're a great organizer as well, which is, if you are into the field of organizing events, I've done this when I was very young. Ma pani concerts haru umeshko naam liyo, you know, we used to dwell into like organizing events. I know how difficult it is to get people to come on time, do things the right way, afno expectation level anusar. Would you say you're a natural born leader and you're able to get the best out of people and organize things? And you know, at the end of the day, what a leader does is communicate those things to the team. As a team, हामीले त्यो एकम्प्लिस गर्नुपर्छ. सो योर एक्सपिरियन्स इन द लास्ट 3-4 इयर्स अफ अर्गनाइजिङ दिज बिग इभेन्ट्स, आई विल गेट इन टु द स्पेसिफिक इभेन्ट्स लेटर अन, बट हाउ डु यु सी इट? आई थिङ्क आइ एम नट स्योर इफ आई एम रियली गुड एट इट, इज जस्ट द्याट आइ एम ट्राइङ, अनि मैले गर्दाखेरि चाहिँ मेरो 100% नै दिन्छु म जुन पनि काम गर्दाखेरि. म फेरि आइ एम समबडी हु लभ्स टास्क के, होइन, मेरो केही काम भएन भने म चाहिँ 10 कुरा सोच्दा सोच्दा आई स्टार्ट गेटिङ ओ हुन्छ नि त्यो ओभर थिङ्किङले गर्दाखेरि आई बिकम स्याड कि इफ आई डोन्ट हेभ एनिथिङ टु डु, होइन. सो एभ्री इभेन्ट कम्स अप आई हेभ लाइक हुन्छ नि अब यो गर्नुपर्छ अब त्यो गर्नुपर्छ, बट देन एट दि एन्ड अफ डे एभ्री इभेन्टमा चाहिँ हामी लास्ट मोमेन्टमा धेरै कामहरू गर्छौँ, होइन, नराम्रो बानी चाहिँ इट्स देयर. सो या द जर्नी इज गुड सो फार. एभ्री टाइम नयाँ इभेन्ट गर्दाखेरि, त्यो एनुअल इभेन्ट्सहरू रिपिट गर्दाखेरि, आइम ट्राइङ टु मेक इट बिगर एभ्री इयर. कसरी अझै मान्छेहरू अट्र्याक्ट गर्ने हो त्यो इभेन्टको लागि, कसरी मेरो स्पोन्सर्सहरूलाई अझै बेनिफिट्सहरू दिने हो, त्यो कुरामा चाहिँ फोकस गर्दै अगाडि बढिरहेको छु. बट देन या इभेन्ट इज अ प्लेस जहाँ चाहिँ यु कान्ट मेक everybody happy, of course. सबैको आफ्नो एक्सपेक्टेसन्सहरू हुन्छ त्यो इभेन्टमा आउँदाखेरि, कतिको चाहिँ एक्सपेक्टेसन मिट हुँदैन, एन्ड देन देयर आर लाइक सो मच अफ ड्रामा द्याट ह्यापन्स एट द एन्ड अफ डे. बट देन त्यो पोस्ट द इभेन्ट त्यो ड्रामालाई पनि कसरी ह्यान्डल गर्ने, आर यू एडिक्टेड टु द्याट ड्रामा? रिसेन्टली इट वाज अ बिग ड्रामा आउट देयर इन द मार्केट, बट या आई ओभरकम इट, बिकज इट्स अ पार्ट अफ इट दो. या एन्ड आई थिंक द बेस्ट वे टु ओभरकम अल अफ दिज ड्रामा इज अल्सो टु कम्युनिकेट वट यु वान्टेड टु डु, एन्ड इफ देयर इज समथिङ रङ द्याट यु फिल द्याट ह्यापन्ड, आई एम सरी फर द्याट. इट्स अल्सो लर्निङ एक्सपिरियन्स एज वेल. या लाइक यु मेन्सन्ड स्पोन्सर्स, like arkumo yahan se it's all about business and entrepreneurship, and we talk about little bit about spirituality and adventure also, but you mentioned that you have worked with a lot of sponsors, so that requires a specific trait, and that's called pitching the event and pitching your idea. And for somebody to write a check, I know what it takes for you to be able to sit down, communicate that idea. Share some of your sponsorship wala stories haru. यसमा पनि तिमी सक्सेसफुली भन्छु म, एट दिस एज इफ यु आर एबल टु गेट पिपल टु सपोर्ट यु. आई मिट एटलिस्ट वान पर्सन हुज अप्रोचेज मी फर लाइक सम काइन्ड अफ इभेन्ट र स्पोन्सरसिप एभ्री विक, एन्ड दे कम सो हाफ एस्ट अनप्रिपेयर्ड, एन्ड कसै कसैको त म एकदम क्लासै लिइदिन्छु, होइन. दे जस्ट थिङ्क द्याट यु नो देयर इज मनी आउट देयर द्याट पिपल विल जस्ट गिभ इट टु यु. शेयर सम अफ द्याट स्टोरी, टेल देम वाट इट टेक्स टु रियली गेट समबडी टु राइट अ चेक so that you can conduct those events and see value in it. So
I never make over budget sponsorship, okay? Because I know the platform ma bako, I would not give that much of money for something like that. Being pragmatic, so I would be like, huncha ni baru ma dherai manche le raunchu tara worth it later on. So the anusar chain, if you realize namaste Eid ma pani this year I had 37 partners, okay? Because I did not deny for the amount that they gave me, okay? Kinaki waharle pani mala support garna khojnu bhayera cha, obviously I am a test waharko lagi pani naya chu market ma, especially namaste Eid program garda khari chai ni, because it's a very new idea chani manchhe digest hudaina ek ta Eid celebrate bhayera cha bhanera ani त्यसले गर्दाखेरि चाहिँ जब स्पोन्सरले ओके म सपोर्ट गर्छु बट देन नेक्स्ट इयर तिमीलाई म राम्ररी सपोर्ट गर्छु लेट्स सी यो पालि कसरी तिमीलाई पाइलटको रूपमा सो आई बी लाइक ओके आइ एम ओपन टु इट होइन किनकि मलाई फर्स्टमा त ब्रान्ड बनाउनु छ नि त इभेन्टको अनि यहाँ अर्को प्रब्लम चाहिँ वाट आई रियलाइज इज स्पोन्सरसिपमा अर इभेन्ट गर्दाखेरि चाहिँ नि पिपल ट्राई टु प्रमोट टु थिङ्स के देयर अर्गनाइजेसन एन्ड द्याट इभेन्ट इज वेल तर जहाँसम्म मलाई लाग्छ होइन इभेन्ट भनेको गर्दाखेरि चाहिँ जहिले पनि इभेन्टलाई मात्रै फोकस गर्नुपर्छ त्यो अर्गनाइजेसनलाई चाहिँ त्यो गर्यो भने वाट ह्यापन्स इज द अटेन्सन अफ द पिपल गेट्स डिभाइडेड के फर इक्जाम्पल आइफा कसले अर्गनाइज गर्छ नोबडी नोज अबाउट इट बट देन पिपल नो अबाउट द आइफा राइट सो त्यस्तै गरेर चाहिँ नि इभेन्ट्सहरूलाई चाहिँ त्यही अनुसार प्रमोट गर्दै गयो भने चाहिँ नि इभेन्टको एउटा राम्रो ब्रान्ड बन्छ त्यसपछि त्यो स्पोन्सरसिप जाँदाखेरि चाहिँ नि म यो अर्गनाइजेसन होइन कि म यो इभेन्टबाट आएको भन्दाखेरि चाहिँ नि पिपल विल स्टार्ट ट्रस्टिङ यु बिकज दे डोन्ट नो यो अर्गनाइज they know your event. I think what I learned from what you told me is that I think they 37 one supporters. So I think, you know, first you built a credibility for yourself in the market, and then everybody knows that this girl can pull off great things, and they trust you and they invest in you rather than the your abilities ma. Moving on, alikati agadi sponsorship ko kura gare. Like, I've also noticed Faija has gone into lately gareko mehndi ko event. Mehndi agadi Eid. Eid agadi you did startup sanga related pani euta. Tei din film festival pani gareko thiyo. Tei din pani. Wow. Okay. Why do you, like, I see that you've selected some really unique market gaps, okay? And that's very smart about you, which is, how do you see those gaps? Like, kasari tilai recognize garchau? Jun timle Kantipur ko maile herai the hijo Faija aune bhanechi alikati Faija ko barema homework garu bhanera herda kheri chai what you mentioned is like fibro ko kura garyachau timle tyaha, which is very very true. Startups are like market ma naam ekdam marketing budget hudaina unhar sanga hami sanga aile etro 7 barsha garda gari nirant barsha sanga hudaina ekdam tight squeeze huncha hami sanga tra you gave these almost how many startups were there? You probably 25. 25 startup got a platform to showcase their product, service. That was very, very interesting. Very, it interests me also. So talk about like why you selected like, you know, certain aspects. Why did you select the idea of launching Namaste Eid jasto event, Mehndi jasto event, Mehndi ko lagi. You've talked about tattoo and tesko correlation. And then startups ma pani timi gayo. So how do you choose these things? Like what are the factors? I believe like manchele je afu problem face garira huncha tesko solution afele nai pauncha haina. So initially 2017 ko like January tira I started working with a brand called Today's Telegram. Okay. Which is a leather manufacturing brand haina. Ani tyaha chai ni we used to go in different stalls haru ke different thau ma market haru lagira hunthyo. Gayera stall rahyo 5000 rupaya. Right? त्यो स्टल राखेको मान्छे आउँदैन त्यो रेस्टुरेन्ट्सहरूमा आउँथ्यो त्यो ठाउँ एन्ड देन वान डे वी वर जस्ट टकिङ हुन्छ नि त्यहीँ बसेर लाइक लिटरली दिनभरि बस्यो अनि एकजना पनि मान्छे नआउने कि किन्न सामान सो आई वाज जस्ट ह्याभिङ कन्भर्सेसन विथ वान अफ माई सिस्टर्स एन्ड देन वी जस्ट टक्ड एन्ड सी वाज लाइक यस्तो खालको मार्केट त मलमा हुनुपर्छ लाइक द्याट्स ट्रु होइन सो why to expect somebody else to do that event for me? Like I will do that. This is my space. The event is my space and there are so many other startups like me, right? Tyaha maile latido pani every time bheti raunthe, tyaha maile aru mint studio pani bheti raunthe, like every time I am the tedhere starting phase thiyo nta, so everybody was there, okay? Tara अरूको स्पेसमा रेस्टुरेन्ट्सहरूमा गएर हामीले मार्केट लगाउनु पर्थ्यो एक्सपेक्टिङ द्याट खाना खान आएको मान्छे हाम्रो सामान किन्न आउँछ भनेर विच इज टोटली आई गट पिच फर दिस सो मेनी टाइम्स अनि त्यसपछि आई रियलाइज कि यो कुरालाई चाहिँ नि बरु मलमा लग्नु पर्ला एन्ड देन मलमा जाँदाखेरि चाहिँ नि अब लबी मल राइट सो लबी मल बिकज वी हेभ अ पार्टनरसिप सो मैले त्यहीँबाट स्टार्ट गरेँ लबी मलबाट
लबी मलमा जाँदाखेरि चाहिँ नि लबी मलमा पिपल ह्याभ दिस एक्सपेक्टेसन नि त ब्रान्डेड कुराहरू मात्रै पाउँछ त्यहाँ इट्स भेरी एक्सपेन्सिभ एन्ड देन पिपल दिस स्टार्टअप्स दे एस्पायर टु बी देयर वान डे सो आई चुज वाइ नट युज दिस स्पेस फर वान डे एन्ड देन गिभ देम द प्लेटफर्म हुन्छ नि अनि त्यहाँ आउने मान्छे भनेको त अल पिपल हु क्यान अफोर्ड फरेन ब्रान्ड्स एन्ड सो यो स्टार्टअपहरूलाई चाहिँ त्यहाँ प्लेटफर्म पायो भने चाहिँ राइट कस्टमर बेस क्रिएट गर्न सकिन्छ भनेर त्यो दिनदेखि चाहिँ त्यो इभेन्ट स्टार्ट भयो फर्स्टमा हामीले इनिसियली गर्दा एन्ड वी डेट चोज द डेट कल 25th April के सो 25th April चाहिँ सिम्बोलिक बिकज 25th April जहिले पनि स्याड डे अनि त्यो क्यान्डल बाल्ने यो गर्ने त्यो गर्ने मर्निङको मात्रै कुरा आयो त्यहाँ या सो मैले चाहिँ नि नेपाल विल राइज अगेन भन्ने एकदमै ठुलो स्लोगन चलाएको थियो सो वाइ डिड नेपाल राइज अगेन भन्ने एउटा क्वेसन पनि त छ नि त सो अर्थक्वेक पछि स्टार्ट भएको कम्पनीजहरूलाई मात्रै त्यो इभेन्टमा चाहिँ प्लेटफर्म दिने भनेर चाहिँ त्यो त्यो एजेन्डाले स्टार्ट गरेँ कि मैले 2017 सो त्यहाँ चाहिँ नि आउने कम्पनीजहरू चाहिँ नि आफ्नो मैले चाहिँ नि फ्रम राइजिङ फ्रम द एसेस हुन्छ नि लिटरली सो त्यो उनीहरूलाई चाहिँ त्यहाँबाट प्लेटफर्म दिएर दिस इज हाउ द कन्ट्री इज एक्चुली ग्रोइङ आफ्टर अर्थक्वेक भनेर अनि कन्ट्री ग्रो गर्नको लागि इकोनोमी देखाउनुपर्छ एट द एन्ड अफ डे एन्ड दिज आर द बेसिस अफ दोज इकोनोमी सो इन अ वे नेपाली प्रडक्ट्सहरू पनि नेपालमा अब युटिलाइज गर्न थाल्नु पऱ्यो योपालिको मेन एजेन्डा 25th April हामीले अस्ति गरेको इभेन्टको चाहिँ नि थियो कि 25 स्टार्टअप्स ओन्ली प्रडक्ट नो सर्भिस अल नेपाल मेड ओके सो त्यो एजेन्डाले चाहिँ सो यु कन्टिन्यु दैट अल्सो त्यसको नि सेकेन्ड राउन्ड डिज दिस ह्यापन इन ग्यालेक्सी लास्ट इयर ओर सो ग्यालेक्सीमा हामीले गरेको द्याट वाज बिजफेस्ट ओके त्यो चाहिँ जिबिजी गुगल बिजनेस ग्रुप भन्ने कम्युनिटीमा छु सो द्याट्स हाउ अल्सो आई एम इन्क्लाइन टुवर्ड्स स्टार्टअप्स ओके सो त्यो कम्युनिटीको काम भनेको चाहिँ यस यु टोल्ड मी अबाउट यु बिङ वान अफ द पिपल त्यो कोडको लागि तिमीले मलाई इन्फर्म पनि गराएको थियो जस्तो लाग्छ मेरो पनि आएन त्यो सरी म दिनमा बट प्लिज कन्टिन्यू सो जिबिजीमा चाहिँ नि हामी तिनजना छौँ अमित अगरवाल फ्रम अदिति गोयल भनेर हुन्छ एकजना अनि म छु सो हामी तिनजनालाई चाहिँ त्यो कम्युनिटी रन गर्दछौँ सो हामीले हाम्रो मेन काम भनेको चाहिँ नि नेपालमा स्टार्टअप्सहरूलाई हेल्प गर्ने टु बी डिजिटल टु हेल्प देम फाइन्ड रिसोर्सेस द्याट दे केन नट अनि मन्थली फ्री ट्रेनिङ प्रोग्राम्सहरू हामीले अर्गनाइज गरिरहन्छौँ अन भेरियस टपिक्स ओके भेरी इन्ट्रेस्टिङ लाइक यु टच्ड अपन द फ्याक्ट द्याट लाइक म पनि एकदम कनेक्ट गर्छु कि Nepal post earthquake especially earthquake time ma I also had some activities related to relief and tyo euta jun momentum thyo tyo dekhera ko euta mindset thyo Nepal will rise again bhanne hami birsinchau so you did a great job reminding everybody that you know small scale ma bhaye pani sabai le kei na kei effort gariracha aaja euta article aako cha Biswas Thakal dai ko in Kathmandu post it's a must read for every entrepreneur उहाँले पनि त्यसै भन्नुभयो कि लाइक पिपल वन्ट टु डु समथिङ यु नो तिमी छौ यहाँ एज अ एक्जाम्पल म पनि यहाँ एज अ एक्जाम्पलै बसिरहेको छु यो पनि एउटा स्टार्टअपै हो होइन सबैले केही गरौँ भनिरहेछ होइन मैले अस्ति विनायक आएको थिएँ मैले के मेन्सन गरेँ भने मलाई चाहिँ अहिले अब आउने 5-10 वर्ष चाहिँ नेपालमा रेनेसान्स जस्तो फिल गर्छु कि म आर्टमा होस् बिजनेसमा होस् टेक्नोलोजी युट्युबर्सहरू आइरहेछ सो यु नो त्यो देखाउन जरुरी छ र त्यसमा आई थिङ्क इभेन्टको एउटा रोल हुन्छ र if you can lead and do more like that then future ma mobini I would like to see if I can somehow add any kind of value to that definitely right? definitely moving forward you've mentioned the benefit you know you said start early college mai timle start garyo ra by aile graduation sakeko kati bho faiza ko 2016 ma bachelor so 3 years agadi aba पढ्ने नपढ्ने नो आइडिया यु टेक वान डे एट अ टाइम लाइफ ओके ओके सो स्टार्टिङ अप अर्लीको बेनिफिट्स र के भन्ने प्रोज एन्ड कन्स के देख्छौ त तिमीले आइ एम क्वाइट स्योर प्रोज हामीले अलिअलि टच अप अन गर्यो बट वाट वर द डिफिकल्ट थिङ्स लाइक स्टार्टिङ अप रियली यङ स्टिल इन कलेज आई थिङ्क सबभन्दा फर्स्टमा त यु विल नट बी एक्सेप्टेड बाई यर पियर ग्रुप्स सबभन्दा एज अ लिडर नो एज अ इन्डिभिजुअल बिकज एभ्रीबडी हेज अ माइन्ड सेट अफ ह्याभिङ फन नि त कलेज बेला अनि कोहीले काम गरिरहेछ भने दे विल बी लाइक ओ ठुलो मान्छे भयो काम गर्न थाल्यो हामीलाई मतलब गरेन सो अल दिस काइन्ड अफ पियर प्रेसर विल कम अनि आई गट द्याट वेन आई वाज ग्रोइङ हुन्छ नि त्यो कलेजमा हुँदाखेरि बर्थडेजहरू पहिला एकदमै सेलिब्रेट गर्ने साथीहरूसँग बङ्गाल घुम्न जाने यताउता गर्ने तर यो वान पोइन्टमा आएपछि त्यो स्टप भयो कि मेरो वेन आई वाज डुइङ कलेज अगेन
सो त्यतिखेर चाहिँ नि धेरैपल्ट चाहिँ टुरिस्ट आयो क्लासमा यो भयो त्यो भयो धेरै कुराहरू सुन्न पाइन्थ्यो होइन अनि सिओ आइयो यस्तो यस्तो अल दोज काइन्ड अफ थिङ्स वाज दैट अ ड्राइभ फर यु देन द्याट यिनीहरूलाई म देखाउँछु भन्ने पनि नो कहिले पनि त्यस्तो होइन मलाई चित्त दुख्थ्यो कि बिकज म त मेरो कामले गइरहेको छु नि त आइएम नट समबडी हु इज गुड विथ स्टडिज के सो माई होल थिङ वाज म पढाइमा राम्रो छैन होइन तर आइएम गुड एट वर्किङ सो आइएम जस्ट मेकिङ जसरी तिमीहरू पढेर एउटा प्लेटफर्म क्रिएट गर्दैछौ आफै फ्युचर म त्यसरी काम गरेर मेरो फ्युचरको लागि बिल्डअप गर्दैछु सो इट्स ओके मलाई चाहिँ त्यस्तो धेरै इगो आएन त्यो कुरामा चाहिँ नि तर कतिपल्ट चाहिँ स्याड फिल हुन्थ्यो त्यो कुरालाई लिएर होइन एउटा पोइन्टमा पुग्छ त्यो म साथीहरूले बोलाउनै नि छोडिदिन्छन् तर हाउ डु यु कोप अप विथ द्याट इज वान अफ द बिगेस्ट च्यालेन्ज अनि अर्को भनेको ब्यालेन्स ब्यालेन्स चाहिँ एकदमै जरुरी हुन्छ फ्रम यर कलेज पढिरह हुनुहुन्छ भने अनि काम गर्दै हुनुहुन्छ भने त्यो बिकज कलेज पनि त सघाउनु छ नि त हामीलाई त होइन अनि ब्याचलर्स पनि काम गर्दै गर्दैन छ सो त्यो ब्यालेन्स इज भेरी मच इम्पोर्टेन्ट थर्ड कम्स द पेरेन्ट्स हुन्छ नि सो फ्यामिलीलाई यो कुरा कम्युनिकेट गरेको छ कि छैन बिकज एट दि एन्ड अफ द डे दे आर इन्भेस्टिङ अन यु होइन एक्सपेक्टिङ टु डु सम गुड थिङ इन यर लाइफ फ्युचरमा पछि गएर तर कतिपल्ट चाहिँ नि हामीले पेरेन्ट्सलाई फर ग्रान्टेड लिन्छौँ यो केसमा अनि झगडाहरू गर्न थाल्छौँ अनि कलेज सकिन्छ काममा जान्छौँ कामबाट राति ढिलो घरमा फर्किन्छौँ घरमा भनेकै हुँदैन काम गरिरहेको छु अरू के गरिरहेको छु होइन अनि वाइ डु यु इभन निड इट मलाई एटिट्युड हुन्छ नि त हाम्रो तर कम्युनिकेट चाहिँ गर्नुपर्ने रहेछ कम्युनिकेट गर्यो भने सपोर्ट पनि आउँछ डेफिनेटली एन्ड द्याट्स वाट आई रियलाइज यु मेन्सन्ड योर पेरेन्ट्स होइन अबाउट पेरेन्टिङ वुड यु से जस्तो तिम्रो एज ग्रुपको त्यो टाइममा मान्छेहरू म पनि आफूलाई पछाडि फर्केर हेर्दाखेरि टिल 29 आई वाज नट इभन सिरियस अबाउट माई लाइफ सो इफ यु वर एक त यु आर द गर्ल्स आर मोर मच्योर डेफिनेटली आइ एम अ 37 इयर ओल्ड म्यान आई अन्डरस्ट्यान्ड द्याट नाउ अब हाउ डिड युर अपब्रिङिङ हेभ सम इम्प्याक्ट अन द्याट लाइक तिमी त्यसरी सोच्नुको कारण पछाडि जुन चाहिँ मैले केही गर्नुपर्छ आफूलाई एउटा सक्षम बनाएर अगाडि बढाउनुपर्छ र एन्ड वाइ स्टार्ट वेन आम हुन्छ नि पोस्ट ग्रेड अरू एमबिए गरिसकेपछि सबैको घरमा त्यस्तो नहोला तर आई थिङ्क लाइक तिम्रो पेरेन्ट्सको ब्याकग्राउन्डले पनि हुनसक्छ जस्तो मेरो ब्याकग्राउन्ड वाज म्यानुफ्याक्चरिङ माई फादर वाज अल्सो इन टु बिजनेस एन्ड आई सो माई ग्रान्ड फादर डु द सेम थिङ एन्ड द एप्पल डजन्ट टु फल फार फ्रम द ट्री होइन त वाज इट अ फ्याक्टर इन युर लाइफ वेयर सिइङ यर पेरेन्ट्स वर्क एन्ड that had an effect on you my mom she is a housewife dad ko apno gaadi ko saman banaune garaj cha totally different from what I'm doing but then mero didi she is an architect again totally different from what I did mero sano mom haru hajurama haru ko chai ni they have business they bring things from india and sell it here and I've seen women work in my family na ani धेरै डिभोर्स केसेसहरू पनि देखेको छु मैले फ्यामिलीमा सो त्यो सबै हेर्दाखेरि चाहिँ नि वाट इट अलवेज मेड मी रियलाइज वाज अन्टिल एन्ड अनलेस अ वुमन इज इकोनोमिकली एम्पावर्ड होइन इज नट रियली गोइङ टु त्यो एउटा स्टेबिलिटी साइन्स नै रहेछ कि अनि मोर देन एक्सटर्नल फ्याक्टर्स द्याट आई ह्याड समथिङ इन मी फ्रम डे वान हुन्छ नि द्याट मलाई चाहिँ पैसा कमाउनु छ आई डोन्ट केयर अबाउट एनिथिङ एल्स आई निड टु मेक मनी हुन्छ नि एन्ड म चाहिँ तैँले अहिले पनि लाइक एक्टिभिस्ट सोसियल वर्कर भन्छ लुक आइ एम नट एन एक्टिभिस्ट आइ एम नट अ सोसियल वर्कर मलाई त्यो ट्याग दिँदा पनि नदिए हुन्छ बिकज आइएम हियर हुन्छ नि मलाई चाहिँ नि I believe in making money and then if you are economically ramro stable chau bhane then you can help other people exactly afu phateko luga lagaera 10 tira lagauna gayo bhane it's not going to work out for you in a long run ma chai tesa first 2 din 3 din ramro chala but then the motivation harauncha haina so mala chai ni jaile pani yo money factor has always driven me also because I think साइन्समा कहिले पनि इन्ट्रेस्ट थिएन इट वाज अलवेज म्यानेजमेन्ट मलाई गर्न आउने यही नै हो भन्ने किसिमले सो आई थिङ्क वी सेयर द्याट मलाई पनि सानोदेखि नै आई रिमेम्बर आई सेयर दिस इन अदर पडकास्ट अल्सो लाइक आई रिमेम्बर अ सिचुएसन इन माई क्लासरुम वेयर अल माई कलिग्स एट टु केयर क्लासमेट्स एट टु गेट अप एन्ड से लाइक वाट द पेरेन्ट्स डु आई वाज लाइक वाट डज माई ड्याड डु एन्ड आई थट अब त्यतिखेर entrepreneur भन्ने शब्द त थिदै थिएन आई विश भन्न सकेको हुन्थ्यो मैले त्यतिखेर तर आई गट अप एन्ड आई वाज लाइक वेदर आई सुड बी प्राउड अफ इट अर नट मैले चाहिँ माई फादर इज अ बिजनेस म्यान भने मैले
त्यतिखेर त्यो जमानामा त्यति जस्तो तिम्रो बाबा मेरो ड्याड जस्तो मान्छेलाई चाहिँ धेरै प्राथमिकता समाजले दिँदैनथ्यो पनि. अहिले एटलिस्ट हामी थोरै भए पनि इज्जत कमाएका छौँ. बिजनेसम्यान भनेपछि चाहिँ फटाहरूलाई प्रफिटलाई चाहिँ नेगेटिभ वेमा हेर्ने. सो वाट आई अल्सो सेयर इज द्याट मैले ट्राई चाहिँ गरेँ सोसल, तिमीले जस्तै 2 वर्षको जस्तो स्टेन्ट मैले 4 उठाएँ धेरै समयसम्म. खाली पनि थिएँ, सो त्यो एउटा लर्निङ लेसन पनि थियो. त्यो धेरै छिटो बुझेँ कि आफूलाई साँच्चीकै समाजमा आफ्नो वातावरणमा केही इम्प्याक्ट गर्नुपर्छ भने पहिला आफू खुट्टामा उभिनु पऱ्यो. आफूले आफू सक्षम भइसकेपछि अनि मात्र अरूलाई हेल्प गर्न सकिँदो रहेछ. हाउ बिग इज द टिम राइट नाउ अहिले? आई हेभ अ भेरी स्मल टिम एक्चुली. यस्तो इभेन्ट मैले वर्षको 4-5 मात्रै गर्छु, अरूको इभेन्टहरू चाहिँ म्यानेज गर्दिनँ. सो त्यो एभ्री इभेन्टमा चाहिँ नि आई हेभ समबडी आउटसोर्स अफ एकदमै गर्छु म चाहिँ नि, बिकज प्रपोजल लेख्ने, स्पोन्सरसिप उठाउने काम मेरो हुन्छ. नोबडी एल्स इज गोइङ टु डु द्याट फर मी. अरू कोहीलाई पत्याउँदा नि पत्याउँदैन. आई एम नो डिजाइनिङको काम एकजना भाइ छ जसलाई म आउटसोर्स गर्छु. फोटो भिडियो अर्को काम मान्छेलाई. भेन्डर्सहरू अब यति काम गरिसके दे नो इट होइन. एक फोन कलमा एभ्रिथिङ इज देयर. यु डोन्ट इभन ह्याभ टु मिट दोज पिपल. सो त्यो तरिकाले चाहिँ यस्तो अर्गनाइज भइसक्यो कि अब मेरो बहिनीहरू छन्, सो आई टेक देयर हेल्प इभेन्टको दिन चाहिँ नि. सो आई मेक देम सुपरभाइज एभ्री डिपार्टमेन्टहरू अनि इभेन्टको दिन भलन्टियर्सहरूले आयो अनि गऱ्यो. सो त्यसरी बढिरहेछ. अगाडि क्लासमा बसेर तिमीले त्यही कन्सेप्टलाई लिन बिजनेस मोडल भनेर पढिरहेको हुन्थ्यो होला. युआर प्र्याक्टिसिङ इट नाउ देन बिङ लिन एन्ड बिङ स्मार्ट अबाउट रनिङ अ बिजनेस. आई डोन्ट इभन ह्याभ अ अफिस स्पेस अनि फर 2-2.5 इयर मैले अफिस स्पेस पनि राखेँ बिकज देयर इज नो वर्क. अफिस स्पेसको किन मैले बेकारमा पैसा खर्च गर्ने होइन. मेरो सबै मिटिङ्सहरू पनि बाहिर नै हुन्छ, इभेन्ट्सहरू अफिस बाहिर नै हुन्छ होइन. काम भनेको घरबाट सबै अनलाइन गर्न सकिहालिन्छ. सो त्यो सबैको लागि चाहिँ मैले अफिस स्पेसमा रादर देन स्पेन्डिङ 15,000 rupees अ मन्थ आई सेभ्ड द्याट मनी. नत्र म त डुबेरको बसिरहन्थेँ अहिले. तिमीले मेन्सन गरेको थियो कान्तिपुरमा पनि, लाइक do you bounce off ideas from your dad, like business advice alieli bhaye pani? Aba chai lina thalecha. Okay. ke garne nagarne because at the end of the day dad ko experience matters. He has seen the world for real. Raised you guys to be this big. Exactly. So give him some credit, no? Yeah, of course. And plus he's somebody who came from India when he was quite young. He started things on his own. Aile etro thulo empire khada garnu bhayo, so he's a inspiration of his own. Yep. Though he does not come and tell me and said mai yo gare or te gare, but then I can obviously go and pinch sometimes and then get the datas out. So for real time business he thinks this is not making money, of course. I know it is also not making money, but it is creating a good network. So next mero venture je auncha tesko lagi chai it is going to be a good asset. That's what I know one thing I wanted to ask you is, like, you know, we talk about women empowerment, hai na. I've traveled outside Kathmandu and, like, I've seen, like, still so gaps of it. Yeah, timi jasto bani agadi basta kheri ra timro age group ko aru barga ko manche pani maile dekhechu jama chai dherai gaps ho. Like, how do you see this feminism thing just as a political agenda or a western concept that's coming into Nepal? म चाहिँ स्टिल म फ्यादम गर्न सक्दिनँ. तिमीले भनेको पोइन्ट वाज एब्सोल्युटली अन पोइन्ट, विच इज एउटा वुमनले आफ्नो इकोनोमिक इन्डिपेन्डेन्स सिक्योर नगरिकन फेमिनिजमको कुरा गर्नु बेकार हो जस्तो लाग्छ मलाई. हाउ डु यु सी दिस? मेरो केसमा चाहिँ, लाइक, आई हेभ सिन वुमन डु बिजनेस एन्ड आई हेभ सिन मभन्दा सानो सानो बहिनीहरू गेट म्यारिड एन्ड ह्याभ चाइल्ड इन माई ओन फ्यामिली होइन. सो वाट यु निड to do is, like, if you're thinking that something is going wrong, be an example. As simple as that. Maa chai testo lagcha hai kinaki rather than talk about it by showing the way. Few years ago nai, like, euta life pan change bhayo bhane that's a very big thing ni ta. So few years agadi chai ni, like, ma bhanda sano bahini usko parents haru chai forcing huncha ni her to get married and I was like usko mero dai parnu hunthyo wala bolaye maile and I told him, look, don't do this. हामी पनि त ऊभन्दा ठुलो हो कि होइन. हामी एटलिस्ट काम गरिरहेको छौँ, वी आर ग्रोइङ. यु नेभर नो वाट ह्यापन्स नेक्स्ट इन हर लाइफ होइन. सो लेट हर बी एटलिस्ट पढ्न दिनु उसलाई. सो अहिले ब्याचलर्स गरिरहेछ, स्कुलमा पढाइरहेछ, सी इज डुइङ अ डिसेन्ट जब. अब उसको लागि केटा खोज्दैछन्, अब ओके फाइन, तिमीलाई अब त्यति नै बिहे गराउनु मन छ भने छोरीको गराए हुन्छ होइन. बट देन एटलिस्ट उसको पढाइमा रोक लगाएर अथवा उसको ड्रिम्सहरूलाई नै किल गरेर यु सुड नट लेट हर डु द्याट वे भनेर
आई स्टप द्याट के अनि त्यो चाहिँ नि मेरो लागि वान अफ द बिगेस्ट अचिभमेन्ट थियो. मैले धेरै फेमिनिजमको बारेमा गफ हान्न यताउता पनि रियालिटी या मलाई चाहिँ एउटा एटलिस्ट मेरै फर्स्टमा चाहिँ इस्लामले पनि भन्छ कि यो कुरा चाहिँ नि रादर देन गोइङ एन्ड गिभिङ डोनेसन टु लाइक अदर पिपल फर्स्टमा चाहिँ घरको वरिपरि मान्छेलाई हेर भन्छ नि त होइन. सो फर्स्टमा चाहिँ आफ्नै कम्युनिटीमा चाहिँ नि एटलिस्ट I'm 25. Mero didi, I would really give this her to credit. Right? She got married when she was 27. Uh-huh. So that gave me a privilege. At least didi to gara thena. And that's how change happens also. Yeah. Oh. नभए त योभन्दा अगाडि त सबै 19 वर्षमा 20 वर्षमा बिहे गरिदिन्थ्यो. अनदर स्ट्यान्ड नाउ दिस इयर अब मैले चाहिँ लिइरहेको छु द्याट इज आइ एम नट गोइङ टु टेक एनी दाउरी होइन किनकि लाइक दाउरी एज इन लाइक केटाको घरबाट नमागे पनि तर हाम्रो कम्युनिटीमा के ट्रेन्ड छ भन्दाखेरि एउटा खाली कोठा गरिदिन्छ त्यो खाली कोठालाई चाहिँ नि ऑल अफ दिस थिङ्स भरिदिनै पर्ने होइन. सो But it's so difficult to convince this. I try to get married at the least possible budget. I advise my parents that let's put that money in a savings account for both of us so we can start something. Mm. When we get married, a naya life start garne ho, when you get married, they don't listen. I know, they don't listen. I've taken this stand. I'm wishing the best for you, but... लाइक ओके म बिहे धुमधामले गरौँ न तर म केटा घर जाँदाखेरि चाहिँ म त्यो 10 सामान चाहिँ बोकेर हिँड्दिनँ. आइ एम जस्ट कम गोइङ टु कम विथ माई पर्सनल बिलोङ्गिङ्स द्याट्स इट हुन्छ नि. सो द्याट इज द स्ट्यान्ड द्याट आई हेभ टेकन. सो एटलिस्ट यो भयो भने चाहिँ मेरो बहिनीहरूलाई चाहिँ नि दे क्यान अल्सो लुक अप टु मी हुन्छ नि. अनि मेबी त्यहाँबाट चाहिँ चेन्ज स्टार्ट हुन्छ कि होइन सानसानो कुराहरूबाट चेन्ज स्टार्ट हुँदै हुन्छ. रादर देन युलाई पोलिटिकल कुरा बनाउने त्यो एजेन्डा बनाउने भन्दा तिमीले भने जस्तै आफ्नो कम्युनिटी फ्यामिलीमै कसरी चाहिँ एउटा एजुकेटेड पर्सनले कसरी इम्प्याक्ट गर्न सक्छ. लाइक मी स्पिकिङ अप अबाउट not my grandmother not allowing my cousin sister to enter the kitchen when she's got her periods maile no bole kalle bolne tya haina if I don't speak up then she didn't like it of course she didn't like it but I told her what's in my mind maile ke bhane mero chori bholi bhayo bhane chai ule mala mast khana pakara khauche this culture is breaking from my generation at least if तपाईँहरूले मान्नुहुन्न भने पनि अब इट्स हार्ड त्यो पुरानो जेनेरेसनलाई त्यो बुझाउनलाई. तर आई थिङ्क एक्ज्याक्टली तिमीले टच गरेको पोइन्ट इज लेट्स बी द चेन्ज आवर सेल्स होइन. हामीले त्यो हेर्ने दृष्टिकोण ठुलो चेन्ज पनि गर्नु पर्दैन होइन आफूले सक्ने वरिपरि त्यो सानो सानो चेन्जहरूले नै एट द एन्ड अफ डे यस्तो मा अनि बिस्तारै बिस्तारै गर्दै जाने हो कि. अब उहाँहरूले पनि त त्यो कुरा वर्षौँदेखि सिकेर आउनु भएको छ नि त. यु क्यान टिच ओल्ड डग्स न्यू ट्रिक्स द्याट्स फर स्योर. आई स्ट्रगल विथ द्याट बट आई थिङ्क लाइक तिमीले भने जस्तो आफ्नो बहिनीको लाइफमा जहाँ तिमीले इन्फ्लुएन्स गर्न सक्छौ उनीहरूको माइन्ड सेटमा त्यहाँ कुरा गरिदिएर मात्रै पनि धेरै फरक हुनसक्छ. अब अगाडि के हाउ डु यु सी लाइक हाउ वुड यु लाइक टु स्केल युर बिजनेस. मैले आई हर्ड यु मेन्सन अबाउट ट्राइङ टु गो आउटसाइड काठमाडौँ अल्सो. मलाई पनि पोस्ट पडकास्ट आउनु सेयर समथिङ विथ यु लाइक हाउ डु यु वन्ट टु स्केल दिस एन्ड ग्रो बिगर. मलाई चाहिँ अब लाइक इभेन्ट्सहरू गरिरहेको छु जुन मैले यो चारवटा इभेन्ट्स होइन मलाई every month event garnu chaina because I can't go to every sponsor every month and ask for money. So mero agenda bhaneko chai ni aile maile jun char ta event garira chu elai Kathmandu bahira lagnu cha bistari bistari garera because Kathmandu bahira pani dherai opportunities har cha which people have not tapped into haina. Like for example yo Kathmandu ma hamle ta jun startups har ko mela garyam haina त्यो त हामीले सेम कुरालाई त हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ नि त जहाँ पनि होइन. त्यहाँको लोकल प्रडक्ट्सहरूलाई उहाँहरूलाई फमिलियर पार्न सकिन्छ. त्यहाँबाट एउटा नयाँ ब्रान्ड स्टार्ट गर्न सकिन्छ. सो द्याट इज वान एजेन्डा. अर्को नमस्ते मेहन्दी कन्भेन्सन भयो, नमस्ते ईद भयो, या फिल्म फेस्टिभल भयो. यो चारवटै कुरा फेरि ग्लोबलाइज्ड वेमा पनि गर्न सकिन्छ कि. सो यो सिम्पल आइडियालाई चाहिँ काठमाडौँ बाहिर पनि बिस्तारै बिस्तारै इम्प्लिमेन्ट गर्ने मेन प्लान हो. तर फर्स्टमा चाहिँ यही चारवटा इभेन्ट्सहरू काठमाडौँमा पहिला सस्टेन होस्, त्यसपछि म बाहिर जान्छु भन्ने. अझ कति वर्ष लाग्छ त सस्टेन पुग्नलाई चाहिँ? इट विल टेक अ वाइल बिकज नमस्ते ईद भनेको इट्स अ भेरी भेरी कन्ट्रोभर्सियल पनि छ. र के कारणले? बिकज वी आर टकिङ अबाउट डिरेक्टली इन्डिरेक्टली मुस्लिम कम्युनिटीलाई टार्गेट गर्दैछौँ हामीले होइन. सो मुस्लिम कम्युनिटीको बारेमा यति धेरै स्टेरियोटाइप्स छ कि अनि मुस्लिम कम्युनिटीहरूमा नै कति धेरै स्टेरियोटाइप्स छ क्या कुराहरूलाई लिएर. सो त्यो कुरालाई ब्रेक गर्दै बिस्तारै अगाडि जान चाहिँ एकदमै गाह्रो छ. अगाडि बढ्ने नयाँ कुरा सोच राख्ने सबै मान्छेलाई गाह्रै हुन्छ बहिनी होइन. त्यो चाहिँ हिम्मत राख्नु. आई थिङ्क
what you said in Kantipur, I would like to recall that, is that tumle Christmas sanga connect garera euta example lyathyo. Can you share that with our audience also? So like Christmas celebrate gardaheri, we don't talk about Christians. Yeah. We just celebrate it as a festival. So same as Namaste Eid, we want to celebrate it as a festival, not as a festival of Muslim people. Yeah. That is, and like growing up, जहिले पनि ह्याप्पी दसैँ भनियो, मेरी क्रिसमस भनियो स्कुल्समा, तर कोहीले पनि आएर मलाई फाइजा ईद मुबारक, ह्याप्पी ईद भन्ने हुन्छ नि, इट्स ईद मुबारक, इट्स नट ह्याप्पी ईद होइन. सो त्यो सानसानो कुराहरू हुन्छ नि, अहिले पनि बच्चाहरूलाई इफ यु गो एन्ड सी अहिलेको मेन स्कुल्सहरूमा अर अफिसेसहरूमा क्रिसमस यस्तो ठुलो तरिकाले स्पेन्ड गरि मनाइन्छ, दसैँ सेलिब्रेट गरिन्छ. तर वाट अबाउट दोज मुस्लिम इम्प्लोइज आउट देयर अर मुस्लिम, यस्तो पनि भइरहेको छ कि स्कुल्सहरूमा क्रिसमस सेलिब्रेट गरिरहेछ, दसैँ सेलिब्रेट गरिरहेछ. सो एभ्रीबडी थिङ्क्स द्याट इट्स अ फेस्टिभल फर एभ्रीबडी, ईद सेलिब्रेट गरिँदैन होइन. अनि वाट जब कि मुस्लिम कम्युनिटीको हिस्ट्री बरु यहाँ धेरै अगाडिदेखि छ कम्पेयर टु क्रिस्चियनिटी इन टर्म्स अफ पर्सेन्टेज. म आफै पनि अवेर छु यो कुरामा, धेरै अगाडिदेखि नै यो चलिआएको नै हो हाम्रो, ए थाहा नहुनेलाई थाहा नभएको हो. जो मैले पनि तिमीलाई अगाडि भने कि बिकज आई ग्रु अप विथ यु, तपाईँलाई थाहा छ बिकज तपाईँको एज ग्रुप अफ पिपल यु ह्याड द आइडिया अफ गोइङ आउट अनि गएर कम्युनिकेट गर्ने, अलि साथीभाइ पनि भयो त्यो कम्युनिटीबाट मेरो. अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो जेनेरेसनसम्म आउँदाखेरि चाहिँ नि it changed into digital world. Digital world ma ta you choose to make friends, right? Tyo sangai sangai chia basera gafera gharera ta personal bhayo na. Yeah, it's more of a digital virtual friendship haru body barna thale ni ta. So tele garda kheri pani Muslim community ko event nama Eid jasto event lai chain teti dherai publicly auna pani aena. And plus esto pani bhayo यो रिसेन्ट टाइम्समा चाहिँ पास्ट लाइक 10-15 इयर्समा चाहिँ इस्लामको बारेमा एकदमै धेरै नेगेटिभिटी फैलिएको छ होइन. सो मेरो जेनेरेसनको साथीहरू भनौँ न, दे स्टिल ह्याभ दिस सबकन्सियसली अन द हेड कि इस्लाम भनेको अलिकति डेन्जरस कट्टर हुन्छ है मुस्लिमहरू, बट देन तपाईँको लागि त टिल यु ह्याङ आउट विथ समबडी यु विल नट नो द्याट. तपाईँको जेनेरेसनको लागि चाहिँ सँगै बसेर यु गाइज आर टकिङ एन्ड देन दे आर टकिङ इन नेवारी हुन्छ नि मुस्लिम्सहरू. सो यु जस्ट फिल द्याट देयर इज अ एक्सेप्टेन्स, इज अ फ्रेन्डसिप, देयर इज अ बन्ड. तर यहाँ चाहिँ फ्रेन्डसिप गर्दाखेरि सोच सम्झेर अनि त्यसपछि ब्याक अफ द हेड यु वान टु यु दे आर लाइक हुन्छ नि ओ माई गड यसको त रिसै नराम्रो होला कि, अनि यसले त बुर्खा लाउनु पर्ने होइन, यसले बुर्खा किन लगाएको छैन, all those kind of things just keeps going. So breaking those stereotypes is also among what like तिम्रो एउटा मिशन जस्तो एक किसिमले. ब्रेकिङ स्टेरियो टाइप्स त छैन होइन, आई जस्ट वान्ट एक्सेप्टेन्स इन द सोसाइटी फर द मुस्लिम पिपल. पार्ट अफ दिस कम्युनिटी इट्स बिन अ पार्ट अफ दिस कम्युनिटी फर अ लङ टाइम. इफ यु वान्ट टु स्टडी द हिस्ट्री, पोखरामा मिया पाटन चोक छ, कसैलाई थाहा छै थाहा छैन, यु डिन्ट नो द्याट राइट. सो इफ यु वान्ट टु नो द हिस्ट्री देन डु सम रिसर्च होइन. र एउटा यही हो कि कुनै व्यक्ति कुनै समुदायलाई चिन्न चाहिँ टाढा बसेर त कसरी चिनिन्छ, इफ यु मेक फ्रेन्ड्स इन द्याट कम्युनिटी, अन्डरस्ट्यान्ड वाट इट्स अबाउट. आई थिङ्क भोलि बकरिद छ होइन, यो राइट टाइममा कुरा गरिरहेको छ हामी. यस्तो पनि छ कि देयर इज नो प्लेटफर्म फर दिज पिपल टु कनेक्ट एज वेल नि, बिकज द कम्युनिटी इज सो सो स्मल के. सो अभियसली अजम्पसन्सहरू त भइहाल्छ होइन. सो नमस्ते ईद बिकम्स अ प्लेटफर्म फर मुस्लिम एन्ड नन मुस्लिम कम्युनिटी टु कम टुगेदर एन्ड सेलिब्रेट ईद. यु क्यान कम टु नमस्ते ईद एन्ड यु क्यान मेक न्यू फ्रेन्ड्स हु आर मुस्लिम्स होइन. एन्ड भेरी स्मार्ट अबाउट ब्रान्डिङ इट एन्ड सेइङ नमस्ते ईद, सो स्मार्ट होइन. यु स्मार्ट यु विल गेट अ लङ वे फरवर्ड. सो फैजा 10 वर्ष पछाडि कहाँ त, वाट्स द मिसन? अर मैले 10 वर्ष इन्डिभिजुअल इन्डिभिजुअल कम्पनी साइड राखेर भन्दाखेरि मेरो एजेन्डा भनेको यो, आई वान्ट टु स्टार्ट अ ब्रान्ड दाई जसले चाहिँ मेरो नमस्ते ईदलाई चाहिँ स्पोन्सर गरोस् कि एज अ टाइटल स्पोन्सर. Especially so that is sustained for because I'm tired of going to sponsors for money and it does not look good as well. Share some of that story, because I meet a lot of people that come to me. I have not received the money of Namaste Eid yet. So that's nikala badas yaar nikala haina at least if I like maile jaha believe garchu ma as a sponsor aunda kheri
मैले स्पोन्सरसिप माग्न गएको पनि मसँग थोरै अनुभव छ तर धेरै अगाडि मलाई त रक्सीको केस तिर पढाइरहेको थियो. आई डोन्ट इन्टरटेन अल्कोहल इन माय लाइफ, दैट्स द बिगेस्ट हर्डल, बट देन दैट्स अ बिग, एन्ड दोज आर द पीपल दैट हैव द मनी हैन त. अनि अरु सँग चाहिँ नि अब पैसै छैन वाला डायलगहरु आउँछ हुन नि हो नि, व्यापारीहरुलाई पैसा चाहिँ अहिले टाइट छ, गाह्रै छ. प्लस मेरो इभेन्ट श्रावण महिनाको एन्ड एन्ड तिर आउँछ के, ओ ईद रिसेन्टली चाहिँ जहिले पनि श्रावणको एन्ड असारको मसान्ततिर परिरहेछ, सो त्यसले गर्दा चाहिँ क्लोजिङको टाइम, ओके, बजेट टाइट हुन्छ. बट देन इट्स ओके, आई एम मेकिङ, आई एम लर्निङ एभ्री डे. अब स्पोन्सर्सहरूको पनि गल्ती होइन, बिकज इट्स अ भेरी न्यू आइडिया, मान्छेहरूलाई पत्याउन गाह्रो छ, अनि त्यो माइलेज पनि बिस्तारै बिस्तारै. अब जसरी योपालि वी वेन्ट लाइभ फ्रम कान्तिपुर टेलिभिजन फर द फर्स्ट टाइम, ईद इभेन्ट जस्तो कुरा चाहिँ लाइभ गयो कान्तिपुरमा. योपालि हामीले कुपन्डोलमा एक हप्तासम्म गेट राख्यौँ, सो ईद मुबारक भनेर फर द फर्स्ट टाइम कुनै पनि काठमाडौँ पब्लिक भेन्यूमा ईद मुबारक भनेर. So, those are the things that always made me notice you, what you're doing, तिम्रो एक्टिभिटीसँग म के गरिरहेको छ, तिमीले केही सेयर गर्यो भने हेर्न मन लाग्छ. यु नो द्याट you're a doer and you go out there and like I've met so many people that talk about like these ideas and then like just as a timi aunu agadi I've just denied somebody a possibility of collaborating or sponsorship sort of deal. Kinamani, if you tell me you're going to deliver something or say something or send me something by this time and I have to wait 2 days, I know what kind of a person you are. You will not pull off that project properly. What kind of event to huncha tyo euta assumption garna sakinchha euta seasoned business person bhaisake pachi. So I think building that trust is what you've earned here. Timle jun sano tino afno soch le jati sakyo garera telai project lai complete garera successful pani banayo. Always adding value, like what you're saying, adding live television ko coverage. What age are you right now? 25. Not a lot of 25-year-olds can see. And that's why I wanted you to come here and share this, is because idea euta thau ma cha, bahira reality ma gaera kaam garnu ma dherai dherai massive farak cha. I think mero case ma chai why it is also, why I'm pulling off this thing of tapai deadline wala kura bhanne bhayo ni, mero sabai event पर्टिकुलर डेटमै गर्नुपर्ने हुन्छ, त्यो बाहेक मैले गरेँ भने चाहिँ नि इट्स नट गोइङ टु बी, त्यो ह्युमन नेचरै हो, त्यो प्रेसर लास्ट मोमेन्टसम्म कुर्ने. अथवा मैले भन्न खोजेको चाहिँ लाइक फर एक्जाम्पल 25 अप्रिलमा मैले नमस्ते नेपाल भन्ने स्टार्टअपवाला इभेन्ट गरेन भने त्यो इभेन्टको केही भ्याल्यु हुँदैन कि, मैले भोलिपल्ट गरेँ. अदर्स अल्सो हो, मैले भन्न खोजेँ अहिलेको एक्जाम्पलमा पनि द डेट इज अलरेडी सेट. And I also made a 50% commitment to this, saying that, okay, if I get this, then I'll put it in front of my team. If they give me a green signal, then we'll move forward. But then they're not serious. They'll talk, they'll send me DMs and da-da-da-da. But when it comes to getting things done, it's a whole different ballgame. You know, that's my serious one. It's like, yeah, I'm going to get it. I think, if you event got the event, like initial days, man, it's a mistake. People do is register company ekdamai chito ke yo company register garnu bhaneko chai ni adding more expenses oil to jhan so ma chai I would really recommend for people who want to initial days ma events har garna thalne manche har lai chai ni I say them huncha ni baru legal platform chaincha bhane use my company baru even don't add the cost chai, add your cost because I'm actually working. Can we still, if you would receive a sponsorship TDS card छ, आई हेभ अल्सो डन दिस, सो लिगल हुनु त जरुरी होला, तर तिमीले भने चाहिँ इफ यु वन्ट टु अर्गनाइज समथिङ यु क्यान गो बी स्मार्ट अबाउट इट, राइट? होइन, किनभने अहिले हामीले पनि फेस गरिरहेको छ, यहाँ प्यान दर्ता गर्न यस्तो गाह्रो छ, ओडामा दर्ता गर, आइआरडीमा दर्ता गर, ओसिआरमा जाऊ, चार ओडामा अलग्गै ट्याक्स, इट्स जस्ट डु द स्टडी बिफोर यु स्टार्ट. आई थिङ्क द्याट्स अ गुड एडभाइस. इफ यु क्यान, इफ यु वन्ट टु गेट इन टु समथिङ लाइक दिस, अन्डरस्ट्यान्ड द मार्केट, then you can use other platforms. Yeah, first must have, because event फेरि यस्तो छ कि कम्पनी खोल्छौँ होइन हामी, इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू धेरै जस्तो मैले देखेको छ नि, 3-4 इभेन्ट गर्छन् त्यसपछि हराउँछन् कि, सो त्यो हराएको तर कम्पनी त स्टिल गोज अन, त्यो बन्द पनि हुँदैन कहिले पनि त्यो कम्पनी, त्यो ट्याक्सको माथि फाइन लागिरहन्छ, एन्ड देन सम इयर्स लेटर हुन्छ नि त्यो कुरा खुलासा भयो भने चाहिँ फेरि उसलाई नै गाह्रो. सो त्यही भएर चाहिँ बरु इनिसियली जो इभेन्ट गर्न चाहनु भएको सबैजना हुनुहुन्छ भने जस्ट फाइन्ड पिपल अराउन्ड यु एन्ड देन उहाँहरूको थ्रु लिगली गरे हुन्छ, 2-3 इभेन्ट गरेर यु कन्फिडेन्ट द्याट यु वान्ट टु टेक दिस फरवर्ड एज यर करियर, देन गो फर कम्पनी भन्छु म. बुटस्ट्र्याप
That's the concept, which is first get your feet wet and understand the market. If you're confident, then register the company, move forward. मैले टी-शर्टमा त्यस्तै गरेको थिएँ. मैले फर 6 months आई सोल्ड अलमोस्ट 5-6 lakhs वर्थ अफ टी-शर्ट्स, बट मैले रजिस्टर गरिनँ बिकज आई न्यू त्यो लङ टर्म स्ट्रेच हुनेवाला छैन. मैले बुझ्न थालेपछि इभेन्चुली इट्स नट नेसेसरी भनेर. बट वेन आई बट रेडमार्टको फर्स्ट आउटलेट एन्ड विदिन 16 days आई न्यू आई हेड टु गेट रजिस्टर्ड. त्यहाँ वान्स आई स्टार्ट पुलिङ अफ रेभेन्यू, भोलि त्यसको लिगल इम्प्लिकेसन्सहरू छ. सो सिन्स दिस इज अ पडकास्ट एन्ड नट रियली एन इन्टरभ्यू सर्ट अफ थिङ, एनी क्वेसन्स द्याट यु वुड ह्याभ फर मी? आई वन्ट टु नो लाइक हाउ इज यर एक्सपिरियन्स बिन लाइक म्यानेजिङ अल दिज आउटलेट्स के, किनकि त्यो रिसेन्टली पनि क्याफे कफी डेको. सो हाउ डु यु टेक द्याट केस इन यर इट हिट भेरी क्लोज होम, क्लोज टु होम. आई डोन्ट नो, एउटा के भने इट्स नाइस टु हेभ एम्बिसन, यु नो, लाइक टु ड्रिम बिग. म पनि आई स्टार्टेड रेडमार्ट बिकज I am a two-time college dropout and I went to school with some of your teachers and so that generation, and but I was always like you, which is ma 18 19 huda kheri dekhi nai maile concerts haru organize garisakeka thie. I would write for a magazine, always interested in things that are outside the classroom, and somehow I would pass the classes also. But when I came back from US 8 years, यहाँ 2-3 वटा पडकास्ट गराएको छु मैले र क्षितिजले, डु लिसन टु द्याट. मलाई प्रुभ गर्नु थियो कि आई क्यान, म आफ्नो खुट्टामा उभिन सक्छु. द्याट वाज अल माई एम्बिसन वाज एट द्याट पोइन्ट. बट आई वेन्ट टु रक स्टार्ट, मैले सेकेन्ड आउटलेट खोल्न लागेको थिएँ, बट वी वर सो लिमिटेड इन बजेट. मलाई थाहा थियो कि मलाई मोर इन्भेस्टमेन्ट चाहिन्छ कन्टिन्यू अगाडि बढ्नलाई भनिसकेपछि. प्लस अल्सो फर्स्ट टाइम इन माई लाइफ आई ह्याड समबडी द्याट बिलिभड इन मी, एन्ड नट जस्ट बिलिभड इन मी, रोट अ चेक to prove that also. I was one of the first companies to receive a investment through that platform, so that gave me this energy that, like, and I came back home ma euta yo story dherai choti maile share garisakeko chu ki ma farkera auda malai ke garne nai thaha chaina, ma degree ni chaina, paisa ni chaina. Aba at least I was lucky, timro jastai family thiyo jale chai aba testai bhayera aaye pani I would at least get love and support from my family bhanne malai thaha thiyo. Tara love will not keep us alive, and you'll eventually need to do something. थोरी कसले दिन्छ, हिजो कसले भनेर विनायकले भनिरहेको थियो होइन, त्यस्तै कुराहरू सुनिन्थ्यो. इट्स हार्ड फर समबडी अलरेडी, प्लस बिङ अ नेपाली. देन आई अल्सो स दिस दुःख पीडा इन मिडल इस्ट अफ नेपालीज के, एन्ड त्यो त्यस्तो ठुलो कुरा होइन, मिसन त्यस्तो बना त्यतिखेर त्यो के होइन, तर एउटा मनमा परेको थियो कि लाइक यति त पढेछ कि म 4-5 जनालाई जब दिन सक्छु. द्याट वाज माई स्टार्टिङ पोइन्ट. बट नाउ having this support, the mechanism, the exposure, now I started to have these, I still have these big ambitious dreams. Aile pani chha, I am still pursuing, but it is very difficult. You've talked a lot about, I think about sunu parne subject chai mental health, recent post dekhai thiyo maile timro. There's definitely mental health issues connected with having these big ambitious dreams and having audacious, especially in place like Nepal. Aaja tyo Biswas Dai ko article chai padhnai parcha, Pranesh le lekheko, which is, he talks about, you know, like building a company, growing it to this scale, and kunai pani aru desh ma yeti mehnat garisakeba euta millionaire banna teti garo hudain thiyo hola, jati hamlai chai yaha ekdamai garo cha. Volatile cha environment, tapai ko dekha sikhi garne dekhi lera शुभचिन्तक पनि उति नै हुन्छन्, नराम्रो चिताउने पनि उत्तिकै हुन्छन्. सो इट्स भेरी फ्रेजाइल, यु आर वर्किङ अन दिस, आई कल इट द हाउस अफ कार्ड्स, बिकज यु नो दिस नाकाबन्दी नै एउटा थियो, एउटा स्टर्म द्याट कुड हेभ कम्प्लिटली नक मी अफ. अर्थक्वेक वाज अनदर वान, एन्ड आई अलवेज फिल लाइक दिस अनदर वान कमिङ के टु नक दिस हाउस अफ कार्ड डाउन द्याट यु बिल्ड विथ सो मच टोइल एन्ड यो रगत पसिना भन्छ जुन चाहिँ, त्यो सिक्युरिटी चाहिँ हामी जस्तो नेपाली एन्टरप्रेनरले चाहिँ कहिले पनि नपाउने रहेछ. अथवा त्यो मलाई चाहिँ खालि यो गभर्मेन्टको यो जुन सिस्टम छ, 5 इयर रिइलेक्सन हुने, 5 वर्ष एउटा गभर्मेन्ट हुने, त्यति मात्रै भइदियोस् जस्तो लाग्छ अहिले. किनभने आई नो देयर सो मच गोइङ अन, जताततै हेऱ्यो भने त्यो आर्टिकल हेऱ्यो भने, आज विश्वास दाईले लिएको त्यो आर्टिकल पढिसक्दाखेरि आई फेल भेरी चोक्ड अप, बिकज हि जस्ट सेड समथिङ द्याट आई फिल एभ्री डे. And somebody to voice that and put it in the national paper was like, thank you, dai. You are our spokesperson. So, Jun Siddharth sir ko case pani, I got so inspired from his story. Malai tyati thaha thaina CCD ko barema. But I think 2-3 years ago, I just landed in an article where
मेरो जुन ड्रिम थियो हि लिभ द्याट ड्रिम के बिङ ह्याभिङ द्याट कफी फार्म ह्युज कफी फार्म एन्ड देन कमिङ इन टु द रिटेल सेक्टर माई जर्नी वाज अ बिट डिफरेन्ट बट फर मी टु हियर अ स्टोरी अफ हिम जम्पिङ अफ द ब्रिज एन्ड किलिङ हिमसेल्फ वाज अ बिग पन्च इन माई गट अब डु आई एस्पायर टु बी यु नो बिग लाइक द्याट एन्ड यु नो देयर इज अलवेज रिवार्ड देयर विथ रिस्क देन देयर इज अल्सो अ म्याटर्स अफ being happy and jasto timle aile kura garda khari what I feel is you're very grounded and timlai thaha cha timlai ke garnu cha so you know it's a very difficult life to have which is I have ambitions I have dream I really wish I can create at least 1,000 jobs for Nepalese in the next 5-10 years if all goes well I think for me more than money that would matter more that maile start gareko euta kaam le 1000 jana ko ghar chalira cha 2000 jana le kaam payo bhane केही नभए डाइरेक्टली इन्डिरेक्टली 2-3 हजारलाई इफेक्ट हुन्छ अब म जस्तै 100 मान्छे निक्लिदिएँ भने त नेपाल बिस्तारै चेन्ज हुन्छ नि त सो द्याट्स आई डोन्ट नो इट साउन्ड्स क्लिसे ओर व्हाटएभर बट द्याट्स वाट केप मी गोइङ बट देन देयर इज अलवेज दिस थिन लाइन द्याट यु वक डबल एज स्वर्ड जस्तो नभए नि नहुने भए नि नहुने एन्ड आइ एम रियली डिबेटिङ दिस राइट नाउ विच इज सुड आई बी जस्ट ह्याप्पी विथ वाट आई हेभ राइट नाउ ओर हेभ दिस बिग एम्बिसियस ओडेसियस ड्रिम But I think I dab into both a little bit. I keep my timle bhanay jastai grounded pani hunu parcha. Aaflai sane pani rakhna saknu paryo. Like you mentioned, talking to family, sharing things. What I read from Siddharth's news is that he didn't share this much with his family, which I do. Like I talk to my wife every day. If not my parents, at least I have that companion with me who I can share that with. So even if I'm struggling, I should be able to share that with my team. I'm very vulnerable. I go out there and like if I'm going nuts over finance and this, my entire team knows that Aashish Dhaila ele paisa ko tonta sa and you shouldn't hide that as a leader. Yeah, of course. If you share that, then I think they'll also share that burden. And I enjoy building the team, the dream. I don't know. Dherai lamo kura gare maile yesma. But this is something that you've touched upon, which is mental health. How did this come into your spectrum of work and so early recently there's a survivors bhanne euta organization cha they came up and euta video lim you should talk we want you to talk about mental health and I was like kun aspect la chhau ta ma like this woman aspect of me or as a entrepreneur aspect of me or what bhanda hai design I realized we as somebody who have started something or organization start garne manchele chai ni hamle leadership ko training dinchau we take communication ko training finance training but your mental health ko training chai koile pani lidai or we don't even talk about it not even with our team members we always want to show our face ekdam happy but then at the end of day we know that it's not that way real life is not like that we wear so many masks every day family ko agadi euta mask lagaira chhau euta wife ko agadi euta mask lagaira hamla girlfriend ko agadi euta mask lagaira hamla office ko manche haru sanga euta mask friends haru ko sanga arko mask and the mask laundai we have forgotten what we are really and then that's why obviously I realized huncha ni ki yo mask matre lagaera chai hudaina raicha at times you have to also be off the vulnerable mask, then think ekdam practically I know there are so many expectations that people have upon me to jani okay she's going to do this she's going to do that usko ta ambition ekdam thulo hola aile last year europe trip bada aisei pachi yo pali namaste jakke and everybody is like so where are you traveling next and I like I don't know tyo tyetikhera ko momentum thyo I did it I don't know what next to do now like tapai le bhakar sodhnu bhayo what's your plan I'm like I don't know dai 10 years mal dherai agadi bhanne 10 years is like too big tyani all the ba garnu cha ba garak ba kaha huncha life ma ke huncha I have no idea so I'm like just going with the flow bistari trying to know what exactly I want to do maile euta part ta come to know ki mala events garnu cha but the other part I also know is ki event matre garera maile paisa kamaun sakdina huncha ni so every time going to a sponsor and asking money aajkal ta ke bhacha bhanda khari anybody I meet somebody who is really good professionally dimag ma okay kun sa event sanga waha chai relatable huncha waha company and mala sponsor garna saknu huncha tyo connect hune
intention nahi sponsorship hun jancha ke. So I'm not liking that. That's not how Faija was 5 years ago. She was like somebody who just go to somebody and talk just because she wanted to talk to that person, not because of his or her profession. Ke? हुन्छ नि अब चाहिँ प्रोफेसनल हेरेर कुरा गर्न थालिसकेँ म आइ एम नट लाइकिङ द्याट पार्ट अफ मी सो त्यही भएर अब मलाई चाहिँ नि एउटा भेन्चर स्टार्ट गर्नु छ इन नेक्स्ट आई डोन्ट नो हाउ मेनी इयर्स मन्थ्स एनी टाइम होइन तर त्यो कम्पनीले चाहिँ मेरो सबै इभेन्ट्स चाहिँ सस्टेन चाहिँ गर्नै पर्छ कि सम आइडियाज ऑन द टेबल ओर आइ एम जस्ट एक्सप्लोरिङ लाइक बिकज आई वान्ट टु ट्रेनिङ सिन्स यु मेन्शन्ड वुमेन इन योर फ्यामिली बिइङ केपेबल अफ ट्रेनिङ Trading goods. मलाई चाहिँ म्यानुफ्याक्चरिङमा पस्नु because I'm somebody who's advocating about Nepali products and I know there's a lot of potential. So केही न केही स्टार्ट गर्छु something made in Nepal स्टार्ट गर्छु म रिसेन्ट छिटै नै आई गेस तर त्यो प्रडक्ट पनि मलाई स्योर भएको छैन कि बिकज आई वन्ट टु सेल द्याट प्रडक्ट after 10 years as well so I don't want to jump in because I just won't have to do it I can take a while mala aile testo financial pressure pan chaina my family is supporting me and afle pan jati kamako chu I can save gareko chu maile and I'm not somebody who would spend money on things just like that ke ma chai ekdamai conscious frugal I'm very much conscious about where I spend money and how I spend money so tyo chai euta part of me is like good so अब बिस्तारी एन्ड इट्स नो रस बिस्तारी गर्दै जान्छु आफै थाहा हुन्छ एन्ड गॉड इज द बेस्ट डायरेक्टर आउट देयर हाउ फ्रिक्वेन्टली यु प्रे एभ्री डे 5 टाइम्स अ डे यु डु ओके गुड आई आस्क बिलाल द सेम क्वेशन लाइक म पढ्दिन ग्रेट आई थिंक दैट्स अ पार्ट अफ वाइ यु सीम सो ओर नॉट जस्ट सीम यु आर वेरी काम आई सी इन यु दैट I suggest that, you know, like, namaz pannu bhaneko ke ho ta panch choti aafulai feri din ma connecting back to your inside, you know, aafno core. Yeah, ani kati palta chai runa thalchu ma. Oh, okay. To namaz parda pardai, there are so many feelings going on your head, and then kati realizations haru huncha, kati dherai spark dekhincha, and kahile kahi chai just having that faith that even if nobody is there for you, there is a your spiritual connection there is Allah for you mero lai chai tyo ekdamai aru kasai sanga ma bolna daraudina ke pani gardai even Allah sanga ma daraune bhanda ni it's more of a friendship ke tyo moon la herchu and I'm jani saying salam to moon like that's me ke that's how Faija Parween whatever works for you right individual works for me that's what I take I have a tattoo of I'm for exactly what you describe that relation you have with Allah I have the same relation with Shiva which is I don't know his form or whatever but if I have to connect to somebody then you know that's who I think of and I meditate for me it's same as I mentioned seeing my neighbor read namaz and I just watched him and I found it very peaceful I've seen friends do it too koi le nabuji garae pani dekhe maile koi le jai how it affects them on a day to day basis harek byakti ko maile individual interpretation pani thorei different dekhe maile tesma tara maile bujheko chai ke ho bhane it's a very अब त्यो सुरुदेखि नै त्यो कल्चरलाई त्यो कम्युनिटीको मान्छेलाई बुझाउँदाखेरि चाहिँ अब जस्तो हिन्दुइज्ममा नि देख्छु म अरू रिलिजनमा पनि ल सन्डे चर्च जाऊ यो दिन मन्दिर जाऊ होइन त्यो एउटा स्ट्रक्चर गरिदिनलाई चाहिँ त्यो बनाएको हो तर लेट्स से इभन इफ यु क्यान डु इट वान्स अ डे एन्ड इट अफेक्ट्स योर मेन्टल हेल्थको कुरा गऱ्यौँ हामीले यु नो इट हेल्प्स यु विथ बिङ calm maybe you'll get some insights while you're reading namaz or praying yeah, or and most importantly like namaz se ma eklai parchu ke like huncha ni I ma dhoka bandha so it's a personal thing yeah it's a personal thing bhanda pani like if I feel like crying ma chan I don't have to feel conscious ke okay somebody is looking at me and then make judgments so ke bhay chha aile runa thalyo like family members haru nai so I prefer reading namaz like alone tyo bhay bhancha ni like even whatever feeling that I am going through to stress or woes to sabai burn out bhayera niskinchha ke and it feels good huncha ni but then your modern life ma how do you like incorporate garna namaz parchu ma tespachi bhyan diuso bhari
I've worked with some people that do it diligently. Regularly. Like, for example, if I'm in office, I make sure I do it. But I'll say recently my office been lekho chu, okay? So I have that space for me to go and read namaz on time. But if chaina ma bahira katai chu bhane, it's okay. That's nice. That's nice to hear. So be able to go out into adventures. Have a spiritual connection with whatever is fit for you. And be entrepreneurial. So you think trait man, it's been a pleasure having you here, Faija. I hope there young bhai bhaini jalle herirahunu bhayo cha yo. Maile ulai specifically as aau bhannu ma chai karan ke bhane. उसले त्यो मेन्सन गरेको पोइन्ट मलाई एकदम क्लिक भएको थियो. यु स्टार्ट अर्ली, विच इज यो समयमा बरु बहिनीले अब 10 वर्षपछि के गर्छ त आई वुड लभ टु सी दिस जर्नी, होइन? आइ एम क्वाइट स्योर आई सी डन फेसबुक एन्ड इन्स्टाग्राम, होइन? तर एउटा इक्जाम्पल डेफिनेटली हो कि आफ्नो जे परिस्थिति छ, जे वातावरण छ, त्यो अनुसार बुझेर आफूले जानेको काम बहिनीले स्टार्ट गर्यो. केही क्रिएटिभ चिजहरू गरेको देखेँ मैले, जुनलाई चाहिँ मलाई सधैँ तिमीलाई हाइलाइटमा राखिराख्यो कि समथिङ भेरी स्मार्ट अबाउट दिस गर्ल, होइन? मेरो शुभकामना तिम्रो नयाँ जे काम स्टार्ट हुँदैछ त्यसको लागि. र यो कन्भर्सेसनबाट के लेसन पाइयो कमेन्ट्समा हाल्नु. थ्याङ्क यू फर लिसनिङ टु अनदर एपिसोड अफ मेरो2पैसा. थ्याङ्क यू फैजा. थ्याङ्क यू सो मच.